हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा युट्युबको बारेमा सेयर गर्नेछु। युट्युब के हो, युट्युबबाट कसरी पैसा कमाइन्छ, लङ भिडियो सर्ट भिडियोको के रोल हुन्छ, युट्युब मोनेटाइजेसनको क्राइटेरिया के हुन्छ, युट्युबबाट घरमै बसेर हजारौं हैन लाखौं पनि कमाउन सक्छौ। आइदर युट्युबमा तपाई पार्ट टाइमको रूपमा काम गर्नुहोस् वा फुल टाइमको रूपमा काम गर्नुहोस्। आजै तपाईहरु पनि युट्युबमा काम गर्न स्टार्ट गर्नुहोस्। सो व्हाट इज युट्युब? युट्युब वर्ल्डको सेकेन्ड लार्जेस्ट सर्च इन्जिन प्लेटफर्म हो। विश्वास लाग्दैन भने गुगलमा सर्च गरेर हेर्नुहोस्। युट्युबमा हामीले आफ्नो स्किल, एक्सपिरियन्स, एक्टिभिटिजहरु शेयर गरेर पैसा कमाउन सक्छौ। आइदर तपाई लङ भिडियो शेयर गर्नुस् अथवा सर्ट भिडियो शेयर गर्नुस्। अब हामीले सर्ट्स च्यानल खोलेर पनि युट्युबबाट पैसा कमाउन सक्छौ। पहिला लङ भिडियोबाट मात्रै मोनेटाइजेसन गराउन सकिन्थ्यो, बट अब न्यू पोलिसीको अनुसार सर्ट्स भिडियोको थ्रुबाट पनि हामी पैसा कमाउन सक्छौ। लङ भिडियोको लागि 1000 सब्स्क्राइबर्स प्लस 4000 वाच टाइम आवर्स कम्प्लिट गर्नुपर्ने हुन्छ लास्ट 365 डेजको भित्रमा। र यदि तपाई सर्ट्स भिडियो अपलोड गर्नुहुन्छ भने सर्ट्स भिडियोको लागि 10 मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ लास्ट 90 डेजको भित्रमा। आजको डेटमा लङ भिडियो भन्दा सर्ट भिडियो छिटै भाइरल हुन्छ। हामीले आफ्नो युट्युब क्राइटेरिया कम्प्लिट गरिसकेपछि मोनेटाइजेसनको लागि एप्लाई गर्न सकिन्छ र हामीले एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यसपछि हाम्रो अर्निङ स्टार्ट हुन्छ र हाम्रो $10 अर्निङ भयो भने युट्युबले पिन सेन्ड गर्छ। हामीले त्यस पिन मार्फत भेरिफाई गर्नुपर्ने हुन्छ र हामीले आफ्नो फर्स्ट अर्निङ $100 भएपछि निकाल्न सक्छौ। सो यो थियो केही युट्युबको बेसिक नलेज। यदि हामी युट्युबलाई जबसँग कम्पेयर गर्छौ देन जब 10 to 4 को जब हामीले गर्नुपर्ने हुन्छ। इनफ्याक्ट बाहिर गएर जब गर्नुपर्ने हुन्छ, बट युट्युबको केसमा हामी घरमै बसेर भिडियोज बनाएर शेयर गर्न सक्छौ। इभन जब पनि गर्दै हुनुहुन्छ भने पार्ट टाइमको रूपमा एउटा युट्युब च्यानल ओपन गर्न सक्नुहुन्छ। एन्ड इफ जबलेस हुनुहुन्छ भने आजै युट्युब च्यानल ओपन गर्नुहोस्, इन्डिपेन्डेन्स बन्नुहोस्। इफ तपाई जबलेस हुनुहुन्छ भने युट्युब बेस्ट अपर्च्युनिटी हो। आफ्नो स्किल शेयर गर्नुहोस्। द्याट्स मच इन दिस भिडियो। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग शेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् सो द्याट भोलिको दिनमा मैले भिडियो अपलोड गरेँ भने तपाईले नोटिफिकेसन पाउनुहुनेछ र तपाईलाई चाहिने इम्पोर्टेन्ट भिडियो मिस हुने छैन। भगवानको नाम लिनुहोस् र आजै युट्युब च्यानल ओपन गर्नुहोस्। यदि तपाईहरु फेस नदेखाइकन युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने मैले आफ्नो यस भिडियोमा 5 वटा युट्युब च्यानल आइडिया शेयर गरेको छु। यदि तपाईहरुले यो भिडियो हेर्नु भएको छैन भने प्लिज गो एन्ड वाच दैट भिडियो। थ्यांक्स फर वाचिङ दिस भिडियो। सी यू इन अनदर भिडियो।